युरेनियमको खोजी गर्न भारतीय सुरक्षाकर्मी एक सातादेखि नेपालमा सक्रिय। नेपाली प्रशासनले भने आफूलाई थाहा नभएको दियो जानकारी। रुसबाट चीनसम्म अत्याधुनिक ग्यास पाइपलाइन निर्माण हुँदै पश्चिमी देशलाई लाग्यो ठूलो झड्का। श्रीलङ्कामा आज राष्ट्रपतिको निर्वाचन हुँदै निवर्तमान राष्ट्रपतिलाई शरण नदिएको सिङ्गापुरको दाबी। चीनले कब्जा गरेको भूमि फिर्ता गर्न माग गर्दै राष्ट्रिय एकता अभियानले बालुवाटारमा बुझायो ज्ञापन। चीनसँगका सबै सम्बन्ध तोड्न संयोजक विनय यादवको माग। अमेरिका र भारत जस्ता शक्ति राष्ट्रको प्रभावमा नपर्न नेपाल लगायत एसियाका साना देशलाई चिनिया विदेश मन्त्रीको आग्रह। यसले भविष्यमा द्वन्द निम्त्याउने चेतावनी। बाँदरको आक्रमणबाट भारतमा एक शिशुको मृत्यु। भारतमा बाँदरले मचायो आतंक। रुसद्वारा युक्रेनमाथि शक्तिशाली 300 मिसाइल प्रहार। माइक्रोलाइभ सहर खरानी बनाउने चेतावनी। र रुसका लागि राजदूत सिफारिस तुलाधरलाई रुसले दियो मान्यता। नेपाल सरकारले केही दिनमै राजदूत नियुक्त गर्दै। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। नेपालमा युरेनियम खोजी गर्न भारतीय सुरक्षाकर्मीको एउटा टोली नेपाल आएको छ। भारतीय प्रहरीको सेन्टर ब्युरो अफ इन्भेस्टिगेसन सीबीआई र भारतीय गुप्तचर निकाय रिसर्च एन्ड एनालाइसिस विङ रको 6 सदस्यीय टोली एक सातादेखि नेपालमा सक्रिय रहेको छ। स्रोतका अनुसार भारतीय सुरक्षाकर्मीको टोली नेपालमा एउटा गिरोहसँग रहेको भनिएको 27 किलो युरेनियमको खोजीमा रहेको छ। सुरुमा भारतीय अधिकारीले काठमाडौँमै युरेनियम भएको सूचना पाएको भन्दै त्यसको जानकारी नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई दिएको थियो। यी निकायबाट केही जानकारी नआएपछि भारतीय प्रहरीले सशस्त्र प्रहरी बलको इन्टेलिजेन्स ब्युरोलाई पनि यसबारेमा सूचना दिएको थियो। सशस्त्रको इन्टेलिजेन्स ब्युरोले काठमाडौँमा यसको कारोबार हुन सक्ने भन्दै खोजी गरिरहेका बेला भारतीय टोली नेपालको सुरक्षा निकायसँग समन्वय गर्दै यहाँ आएको स्रोतको दाबी रहेको छ। नेपाल प्रहरीले भने यो विषयमा जानकारी नभएको जनाएको छ। आजको नागरिक दैनिकमा समाचार छ। श्रीलङ्काको संसदले आज नयाँ राष्ट्रपतिका लागि मतदान गर्दैछ। आक्रोशित प्रदर्शनकारीहरू निवासमा प्रवेश गरेपछि विदेश भागेर उतैबाट राजीनामा दिएका गोटाबाया राजापाक्सेको स्थानमा नयाँ राष्ट्रपतिका लागि संसदमा मतदान हुँदैछ। राजापाक्सेको स्थानमा आउने नयाँ राष्ट्रपतिले देशमा जारी अभूतपूर्व सङ्कट समाधानमा महत्त्वपूर्ण पहल गर्ने विश्वास गरिएको छ। श्रीलङ्काका 2 करोड 20 लाख मानिस खाद्यान्न, औषधि जस्ता अत्यावश्यक सेवाको अभाव झेलिरहेका छन्। अभूतपूर्व आर्थिक सङ्कटका कारण महिनौदेखिको प्रदर्शनपछि राजापाक्सेलाई सेनाले उद्धार गरेर अज्ञात स्थल लगेको थियो। उनी मालदिप्स हुँदै सिङ्गापुर भागेका थिए। सिङ्गापुर सरकारले राजापाक्सेलाई शरण नदिएको, बरु उनी निजी भ्रमणका क्रममा त्यहाँ आएको बताएको छ। आज हुने निर्वाचनका लागि 3 जना उम्मेदवारले आफ्नो मनोनयन दर्ता गरिसकेका छन्। सन् 2020 मा चीन र रुस बीचको ग्यास पाइपलाइन निर्माण कार्य सुरु हुने भएको छ। द फाइनान्सियल टाइम्सका अनुसार पावर अफ साइबेरियाका 2 पाइपलाइन मङ्गोलियाको भूभाग हुँदै चीनमा ग्यास आपूर्ति गर्ने योजना रहेको छ। यसैबीच सोमबार युरोपेली सङ्घ EUले अजरबैजानसँग नयाँ ग्यास सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। रुस र चीन बीचको ग्यास पाइपलाइनको निर्माण कार्य 2 वर्षभित्र पुरा गरिसक्ने लक्ष्य लिएको छ। यी 2 गठबन्धन मुलुकबीच आर्थिक र ऊर्जा सम्बन्ध गहिरिँदै गइरहेको छ। मङ्गोलियाका प्रधानमन्त्रीले फाइनान्सियल टाइम्सलाई बताए अनुसार युक्रेनमा भइरहेको रुसी फौजको आक्रमणका कारण पावर अफ साइबेरिया पाइपलाइनको योजनामा केही कठिनाइ आइरहे पनि यसको निर्माण कार्य 2024 मै सुरु गरिनुपर्छ। 2600 किलोमिटर लामो यो पाइपलाइनले सन् 2030 मा सेवा आरम्भ गर्ने आशा गरिएको छ। यस पाइपलाइन मार्फत पार वहन शुल्क र कर पाइने हुँदा कोरोना महामारीको कारण नाजुक अवस्थामा पुगेको मङ्गोलियाको अर्थतन्त्रमा सकारात्मक टेवा पुग्ने बताइएको छ। रुसबाट चीनमा ग्यास निर्यात गराउने बारे सन् 2019 देखि नै प्रसङ्ग उठेको थियो। तर युरोपले आफ्नो ग्यासमाथिको निर्भरता कम गर्न थालेपछि अहिले रुस यस विषयमा तातिएको हो। EUले आगामी 2027 मा अजरबैजानबाट कम्तीमा 20 अर्ब क्युबिक मिटर प्राकृतिक ग्यास आयात गर्ने नयाँ सम्झौतामा हस्ताक्षर गरेको छ। चीनले कब्जा गरेको भनिएको भूमि फिर्ताको माग गर्दै राष्ट्रिय एकता अभियानले भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको छ।
अभियानका केन्द्रीय अध्यक्ष विनय यादव सहितको टोलीले मङ्गलबार सिंहदरबार स्थित भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयमा मन्त्री श्रेष्ठलाई ज्ञापन पत्र बुझाएको हो। हालै गोरखाको चुननुब्री गाउँपालिका 1 को रोइला नाकामा चीन सरकारले 2 देशीय समन्वय नगरी तारबार लगाएको समाचारहरूप्रति राष्ट्रिय एकता अभियानले मन्त्री श्रेष्ठलाई ध्यानाकर्षण समेत गराएको छ। अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यताको उल्लङ्घन गर्दै नेपाल चीन सिमानाको रोइला लगायतका विभिन्न क्षेत्रमा भइरहेको अतिक्रमण 2 देशबीचको मित्रताको अपमान मात्र नभई सम्पूर्ण नेपालको सार्वभौम सत्तामाथि नै ठाडो चुनौती हो, अध्यक्ष यादवले ज्ञापन पत्रमा भनेका छन्। चीनद्वारा नेपालको भौगोलिक अखण्डतामाथि पटक पटक हुने प्रहारको जति निन्दा गरे पनि कम हुने उनको भनाइरहेको छ। हालको सरकार गठन भएको सुरुवात अवस्थामा नै नेपाल चीन सीमामा हुने अतिक्रमण विरुद्ध चालिएको कदमहरू प्रशंसनीय रहेको यादवले भनेका छन्। सरकारको सुरुवाती कदमहरूले राष्ट्रवादी जनता उत्साहित भए पनि सरकारले गरेका कूटनैतिक प्रयासहरूको बावजुद पनि सीमा अतिक्रमण जारी हुनु दुःखद रहेको अभियानको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले एसियाली राष्ट्रहरूलाई ठूला शक्ति राष्ट्रहरूबाट प्रयोग नहुन भन्दै चेतावनी दिएका छन्। इन्डोनेसियाको राजधानी जर्कातामा दक्षिण पूर्वी एसियाली राष्ट्रसङ्घ आसियानको सचिवालयमा बोल्दै उनले यस्तो चेतावनी दिएका हुन्। नीतिगत भाषणको क्रममा बोल्दै चिनिया विदेश मन्त्री यीले भू राजनीतिक रणनीति बढिरहेका बेला प्रमुख शक्तिहरूबाट चेस टुक्रा टुक्रामा प्रयोग हुनबाट जोगिन भनेका छन्। एक अनुवाद मार्फत बोल्दै वाङले यस क्षेत्रका धेरै देशहरूलाई पक्ष लिन दबाब रहेको बताएका छन्। हामीले यस क्षेत्रलाई भू राजनीतिक हिसाबले प्रमुख शक्ति प्रतिद्वन्दी र जबरजस्तीबाट चेसको टुक्रा को रूपमा प्रयोग हुनबाट जोगाउनु पर्दछ। उनले अघि भनेका छन्, हाम्रो क्षेत्रको भविष्य हाम्रै हातमा हुनुपर्छ। दक्षिण पूर्वी एसिया लामो समयदेखि प्रमुख शक्ति राष्ट्रबीचको भू राजनीतिक घर्षणको क्षेत्र बनेको छ। यस क्षेत्रका केही देशहरू हालको अमेरिका चीन प्रतिद्वन्दीमा कुनै एकको पक्ष छनौट गर्नबाट सतर्क छन्। बालीमा भएको G20 विदेश मन्त्रीहरूको बैठकमा भाग लिएको केही दिनपछि वाङको यस्तो टिप्पणी बाहिर आएको हो। भारतमा बाँदरको आक्रमणमा एक शिशुको मृत्यु भएको छ। भारतको उत्तर प्रदेशको बरेली जिल्लाको डन्का गाउँमा बाँदरको एउटा समूहले बालकलाई समातेर 3 तले भवनबाट फ्याँकेपछि 4 महिनाका शिशुको मृत्यु भएको हो। रिपोर्ट अनुसार शिशुलाई काखमा लिएर बाबु र आमा बारदलीमा बसिरहेका थिए, तर 81 कुख्यात बाँदरको समूह छतमा आएर आमा बाबुमाथि आक्रमण गरेको थियो। बाँदरको हुलले आक्रमण गर्न थालेपछि बाबु निर्देश उपाध्याय श्रीमतीसँगै सिडीमा दौडने प्रयास गर्दा सन्तुलन गुमाएर बच्चा हातबाट खसाले। त्यही बेला बाँदरहरूले बच्चा खोसेर त्यहाँबाट भागेका थिए। बच्चा गुमाएपछि बाबुले चिच्याएर रोए, तर परिवारका सदस्यहरूले सहयोगका लागि आउनु अघि बाँदरले बारदलीबाट तल भुइँमा बच्चा खसालिदिएको थियो। शिशुको घटनास्थलमै मृत्यु भएको थियो। बाँदरले परिवारका अन्य सदस्यहरूलाई पनि हमला गरेको थियो। घटना यतिसम्म हृदय विदारक थियो कि सोही दिन परिवारले सानो बच्चाको नाम राख्ने कार्यक्रम आयोजना गर्दै थियो, तर संसारमा भर्खरै पाइला टेकेको र आफ्ना प्रियजनहरूले नाम राख्न नपाउँदै शिशुको निधन भएको छ। रुसले युक्रेनमाथि 5 महिनादेखि आक्रमण गरिरहेको छ। पछिल्लो समय रुसको निशानामा माइकोलाइभ सहर परेको छ। रुसले सहरमा ठूलो संख्यामा क्षेप्यास्त्र प्रहार गरिरहेको माइकोलाइभका मेयर अलेक्जेन्डर सिन्किभिचले पुष्टि गरेका छन्। धेरै संख्यामा हानिएका मिसाइल युक्रेनको एयर फोर्सले सामना गर्न नसक्ने बताइएको छ। मेयरले आफ्नो ज्यान जोगाउन सहर छाड्नु राम्रो हुने स्थानीयलाई अपिल गरेका छन्। दक्षिण युक्रेनको माइकोलाइभ गाउँलाई रुसी सेनाले घेरेका छन्। त्यहाँका बासिन्दाले दैनिक रुसी आक्रमणको सामना गर्छन्। सहरमा अहिले करिब 2,30,000 मानिस छन्। यो सहरको आधा जनसङ्ख्या हो, जसमध्ये अधिकांश वृद्धहरू रहेका छन्। रुसले माइकोलाइभमा S-300 मिसाइलहरू प्रयोग गरेको छ। युक्रेन युद्धका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिन इरानको भ्रमणमा छन्। युक्रेनसँग युद्ध सुरु भए यता उनको यो पहिलो भ्रमण हो। युद्धका कारण पश्चिमी देशहरूले रुसमाथि धेरै प्रतिबन्ध लगाएका छन्। रुसका लागि राजदूत सिफारिस मिलन तुलाधरका नाममा रुसी महासङ्घले एग्रिमो अर्थात् सहमति पत्र पठाएको छ। रुसी महासङ्घले यसै हप्ता तुलाधरलाई राजदूतका रूपमा स्वीकार गर्दै एग्रिमो पठाएको हो।
सरकारले गत चैतको तेस्रो सातामा राजदूत नियुक्त रहेका विभिन्न 20 मुलुकमा नयाँ राजदूत प्रस्ताव गरेको थियो। प्रस्तावित राजदूत मध्ये तुलाधर राजनीतिको कोटाबाट परेका थिए। पूर्व प्रधानमन्त्री झलनाथ खनालका विदेश मामिला सल्लाहकार समेत रहेका तुलाधर नेकपा एकीकृत समाजवादीको विदेश विभाग सदस्य हुन्। विभागको नेतृत्वमा पूर्व प्रधानमन्त्री खनाल आफै रहेका छन्।